एक दिन एउटा उज्यालो छिर्यो, एउटा त्यसको उज्यालो जसले एउटा घर होइन, एउटा टोल होइन, बस्ती मात्र होइन, सिङ्गो देशलाई उज्यालो बनाइदियो। त्यो उज्यालोको नाम हो कुलमान घिसे। हामीले यसमा क्रेडिट दिन कन्जुसै गर्नु पर्दैन, 100% क्रेडिट कुलमानलाई मात्रै दिए पनि हुन्छ के दाइ, किनभने लडाई हुँदाखेरि नि युद्ध हुँदा सबैको भूमिका हुन्छ, तर क्रेडिट त युद्ध जित्ने सेनापतिले नै पाउँछ नि। त्यस कारण कुलमानले पाएको त्यो श्रेय जायज हो। अब मेरो पुस्ताले बलभद्र कुँवर भक्ति थापा देखेन, किताबमा मात्रै पढेको। बिपी र पुष्पलालको पनि हामीभन्दा अगावै देहान्त भयो, कमरेड मदन भण्डारीको पनि म जन्मनुभन्दा अगाडि नै निशंस हत्या गरियो। मेरो पुस्ताले देखेका रियल हिरो हुन् कुलमान घिसिङ। व्यवहारले चरित्रले आफूलाई प्रमाणित गरेका रियल नेसनल हिरो हुन् कुलमान घिसिङ। अझ म त उनलाई राष्ट्रिय विभूति भन्छु। कुनै बेला भोलि पर्सि इतिहासमा उनको किताबमा चाहिँ उनको जीवनी छापे पनि केही फरक पर्दैन प्राथमिक कक्षामा, किनभने यो 18 घन्टा चाहिँ बिजुली जाने देश, तपाईँ एकचोटि नेपाली नभएर विदेशी भएर सोच्नुहोस् त, यो विश्वकै 8 आश्चर्य होइन त्यो देश? कस्तो देश हो 18 घन्टा बिजुली जाने? उनले यो देशको काया पलट गरिदिए। त्यस कारण कुलमानको पुनर्बहाली हुनुपर्छ। अलिकति सिस्टम के छ भने, जुन बेला तपाईँ काम गर्न सक्नुहुन्छ नि त्यो बेला चाहिँ काम नदिने, र जुन बेला तपाईँ काम गर्न सक्नुहुन्न, फिजिकल्ली पनि सक्नुहुन्न, मेन्टल्ली सक्नुहुन्न, त्यो बेला चाहिँ त्यो हट सिटमा भएर त काम सकिन्छ नि। हाम्रो यो ट्रेन पनि हो, अलिकति चाहिँ धेरै एजेड भएपछि चाहिँ अनुभव हुन्छ, त्यसलाई चाहिँ जिम्मेवारी दिनुपर्छ। तर के हो भने त्यो मान्यता चाहिँ म राख्दिनँ। एक्जिक्युटिभ लेभलमा जहाँ डे टु डे डिसिजन धेरै खट्नुपर्छ, त्यो त्यति सुइटेबल हुँदैन। अन्त एक्जिक्युटिभ लेभलमा चाहिँ अलिक यङ एनर्जेटिक नै हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। जुन बेला जोस जागर आउँछ नि त्यो बेला गर्ने हो। यो विद्युतको चाहिँ एकदमै यो उज्यालो, विद्युतको उज्यालो भन्ने त काठमाडौँमा आएर मात्रै देखा हो। काठमाडौँमा आएर चाहिँ उज्यालो देख्दाखेरि अचम्म लाग्थ्यो। त्यो कारण गाउँमा त एउटा टुकी बालेर, टुकी पनि त्यो मट्टी तेलको टुकी होइन, अब एकदमै अप्ठ्यारो स्थिति थियो नि त, त्यो परिवेश सबैको त्यही हो त्यो बेला। कुलमान घिसिङ भन्ने एकजना इन्जिनियरले 4 वर्षको बिचमा के गर्यो विद्युत प्राधिकरणको कायापलट गरिदियो। 37 अरब घाटा थियो, 11 अरब नाफा कमाएर भदौ पोहोर साल भदौ 29 गते बिदा भयो। लो त्यसको लोड सेडिङ, 18 घन्टाको लोड सेडिङमा सरप्लस बिजुली बनाएर गइदियो। तिम्रो माया छन् सारै छन् सारै छन् सारै छन् सारै, त्याग्न पनि सक्छु म संसारै बहिनी झलैमा। बत्ती जाने बित्तिकै चाहिँ मान्छेहरूले तपाईँलाई एकदमै धेरै सम्झिन्छन्, तपाईँलाई यो सम्झिएपछि त बाडुल्की लाग्छ भन्छन् नि, बाडुल्की चाहिँ कतिको लाग्छ? त्यस्तो केही हुँदैन। अब मलाई अब सुरुदेखि जुन आम पब्लिकले बत्ती जाने बेला म हुँदाखेरि पनि कुलमान गयो भन्ने ऊ आउँथ्यो। त्यो भएको हुनाले अहिले पनि केही समय चाहिँ टाइम टाइममा बत्ती जाने गरेको छ, यो समस्या छ। लोड सेडिङ गर्नुपर्ने अवस्था त होइन, अनि त्यसरी हुन्छ। त्यहाँबाट मात्रै हेर्नु, अर्को 2 अरब गएको छ। काली गण्डकी मर्मत गर्दाखेरि म आफै गएर 45 दिन लाग्ने मर्मत 16 दिनमा गरेको छ। कर्मचारीले खास 300% भत्ता गएको छ। 300% दिँदाखेरि मलाई 5-6 लाख पनि बढिएन, 10 लाख गयो, के फरक पऱ्यो? एक दिनमा काली गण्डकी बन्द गर्ने 3 करोड जान्छ, 3 करोड बन्द बढी जान्छ। त्यो हेर्नु पर्दैन, त्यो फर्स्ट बेनिफिट। अनि त्यहाँबाट नआएपछि के गर्ने? इम्पोर्ट चाहिँ तपाईँको बिहारबाट इम्पोर्ट, बिहारको एक युनिटको चाहिँ इम्पोर्ट, या त चाहिँ लोड सेडिङ त गर्नु भएन, आफ्नो पावर प्लान्ट बन्द छ, इम्पोर्ट एक युनिटको चाहिँ इम्पोर्ट चाहिँ 11 रुपियाँ छ, अनि त्यो महँगो इम्पोर्ट गर्ने, त्यहाँ पनि घाटा, अनि त्यो नाफा हुन्छ, अनि कस्ट कटिङ काहीँ पनि छैन, लस त अहिले चाहिँ कति भएको छ कति भएको छ, अब सेल्स यति बढाएर चाहिँ 1-2% बढेको देखिन्छ, तर वास्तवमा लस कति पुगेको छ?